यो 400 मिटर यहाँ नगरकोट बजार क्षेत्र बाहेक अन्यत्र चाहिँ नि लगभग बनेको चाहिँ अवस्था छ। तर क्वालिटीको हिसाबले तपाईँ हामी सबैले देख्यौँ क्वालिटी त्यति राम्रो छैन, ठाउँ ठाउँमा भत्किएको अवस्था छ, अहिले सुधार गर्नुपर्ने अवस्था छ। डेभलपरलाई मैले अहिले पनि हामीले निरीक्षण गरिसकेपछि भोलि पर्सि नै तपाईँले जहाँ जहाँ भत्किएको छ बिग्रेको छ त्यो चाहिँ बनाउनुहोस्, हामीले निरीक्षण गरेको हामीले यो सर्वदलीय संयन्त्र जुन छ सर्वदलीय बैठक बस्यौँ हामी हिजो, त्यही बैठकले निर्णय गरेअनुसार हाम्रो माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले उहाँ चाहिँ भौतिक मन्त्रालय को नेतृत्व गरिरहँदाखेरि म चाहिँ यहाँ प्रमुख जिल्ला अधिकारी भएर आएको वखतमा यहाँ चाहिँ अनुगमन गरेका थियौँ। त्यसपछिको प्रगति के कसो भएको छ अनि यहाँ चाहिँ के कस्ता कमजोरीहरू देखिन्छ भनेर हामीले चाहिँ यहाँ हेर्नको लागि आज सर्वदलीय संयन्त्र पत्रकार साथीहरू लगायत सबैलाई चाहिँ यहाँ लिएर आएका छौँ। खास गरी यहाँ चाहिँ समन्वयको अभाव देखियो, ठाउँ ठाउँमा कतै नेपाली सेनाको असहयोग भन्ने कुरा आयो, कतै चाहिँ नि विभिन्न व्यवसायीहरूले चाहिँ नि गर्दाखेरि पनि बाटोमा ह्याम्पर गरिरहेको अवस्था देखियो। शाखा सडक निर्माण गर्दाखेरि पनि त्यहाँ तेलले चाहिँ यो बाटोलाई अवरोध पुऱ्याएको क्षति पुऱ्याएको, कहाँ माथिको चाहिँ एकदम यो भिरालो डाँडोमा चाहिँ नि जहाँ गर्नै मिल्दैन त्यहाँ चाहिँ यो प्लटिङ गरेर प्लटिङको माटो चाहिँ बाटोमा आएर बाटोमा चाहिँ नि क्षति पुऱ्याएको अवस्था देखियो। त्यसको लागि हामीले चाहिँ नि नगरपालिकाको उपप्रमुखज्यू पनि यहाँ आउनुभएको थियो, प्रमुखज्यू अहिले नभएर नगरपालिकाको उपप्रमुखज्यू वडा अध्यक्षज्यूहरू लगायत सबैले समन्वय गरेर तपाईँहरूको लेभलबाट समन्वय गर्नुहोस्, सक्नु भएन या भएन भने त्यो हामीलाई जानकारी दिनुहोस् भनेर आयोजनालाई पनि भनेका छौँ, नगरपालिकालाई पनि भनेका छौँ। मलाई लाग्छ, मलाई विश्वास छ अब केही दिनमा चाहिँ नि त्यो समस्या समाधान हुन्छ र यो बाटोको गुणस्तरको लागि अब म अर्को के भन्छु भने यहाँको स्थानीय बासिन्दाहरूले पनि हामी सबै वर्दी बिनाका प्रहरी हौँ भन्छु कि मैले, हामीले हेर्ने ठाउँमा हामीले हेर्नु पऱ्यो, आवाज पुर्याउने ठाउँमा पुर्याउनु पऱ्यो। त्यस्तो भिरालो बाटोमा भिरालो ठाउँमा चाहिँ नि प्लटिङ गरेको छ, प्लटिङ गर्नै नमिल्ने ठाउँमा अनुमति दिनै नमिल्ने ठाउँमा गरेको छ, त्यसले चाहिँ बाटोलाई क्षति पुर्याएको छ। तर हामी बोल्दैनौँ कि हामी कसैले चाहिँ सूचना दिए, म आफै चाहिँ यहाँ यो खानेपानीको निरीक्षण गर्न आउँदाखेरि खानेपानीको मुहान निरीक्षण गर्न आउँदाखेरि त्यहाँ बाटो त्यस्तो चाहिँ नि भिरालोमा त्यो प्लटिङ गरेको देखेर मैले तत्काल नगरपालिकाको प्रमुख प्रशासकीय अधिकारीलाई फोन गरेँ, यो बन्द गर्नुहोस् त भनेपछि बल्ल त्यो चाहिँ रोकिएको अवस्था छ। त्यसले चाहिँ अहिले देखाइसक्यो माथि घरहरू छ त्यो सबै डाँडो आउने अवस्थामा छ। त्यसैले नियामक निकायहरू सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ जिम्मेवार हुनुपर्ने, जनताहरू पनि सचेत हुनुपर्ने, हामी उपभोक्ता हामी सञ्चारकर्मीहरूले पनि आवाज उठाइदिनुपर्ने, त्यस त्यो भएपछि अनि सुधार गर्नुपर्ने ठाउँमा हामी सबैले चाहिँ आफ्नो क्षेत्रबाट सुधार गरियो भने पक्कै पनि सुधार सम्भव हुन्छ भन्ने मलाई लाग्छ। यो बाटो पनि अब केही दिन अहिले निर्माण व्यवसायको तर्फबाट पनि यहाँ चाहिँ कुरा छ, नेपाली सेनासँग पनि हामी समन्वय गर्छौँ, नगरपालिकाले हामी समन्वय गर्छौँ भन्नुभएको छ। त्यो समन्वय गर्नलाई त्योभन्दा उच्च स्तरीय चाहिँ आवश्यक समन्वयको आवश्यकता पऱ्यो भने त्यो पनि हामीलाई जानकारी गराउनु भनेको छ। मलाई विश्वास छ यो सबैको कारणले चाहिँ समन्वय राम्रो भयो भने यो बाटो चाहिँ अब आगामी दसैँ तिहारभन्दा अगाडि नै राम्रो चाहिँ नि निर्माण भइसक्छ भन्ने मलाई विश्वास छ। विश्वास हो, बनेन भने त कानुन बनाउने कारवाही पनि हुन्छ, ठेक्का तोडिन्छ भने तोडिने अन्तिम बिन्दुमा पनि पुगिसकेको अवस्था थियो, अहिले चाहिँ फेरि त्यो निर्माणले गति निर्माण कार्यले गति लिएर चाहिँ रोकिएको अवस्था छ। अब आशा गरौँ बन्छ, बनेन भने सरकारले चाहिँ ठेक्का तोड्छ, यो चाहिँ कन्फर्म। छिटोभन्दा छिटो चाहिँ काम गराउनको लागि राम्रो गुणस्तरीय चाहिँ सडक बनोस् भन्ने उद्देश्यले चाहिँ यो अनुगमन गर्यो। त्यो बनेको पनि छ नि अब यस यो सडक हो, यसो हेर्दाखेरि यो कुन के सडक हो, यो कस्तो चाहिँ ढलान हो, कस्तो चाहिँ पिचरोड हो, त्यो अरू अरू ठाउँको चाहिँ पिचरोड हेर्दाखेरि चाहिँ राम्रो गुणस्तरीय हुने। अब यहाँ त चाहिँ बनाउँदै जान्छ, फेरि चाहिँ त्यो के भट्किँदै जाने बनाउँदै जाने भट्किँदै जाने, अब यो हिसाबले चाहिँ यो सडक राम्रो भएको गुणस्तरीय भएको चाहिँ हामीले थालेन। सिडो साहबको चाहिँ यो सहयोगमा भएको हो। अब राम्रो अथवा सरकारको दृष्टिकोण राम्रो भएको भए, स्थानीय सरकारको पनि दृष्टिकोण राम्रो भएको भए पनि यो जो ठेगा चाहिँ अहिले हामी ठाउँ ठाउँमा चाहिँ हेर्दै आउँदाखेरि त्यो पनि देखिएको छ, त्यसमा चाहिँ त्यो समस्या समाधान गर्ने बारे त्यो समन्वयको कमी हो, समन्वय भयो भने त्यो समस्या समाधान चाहिँ हुन्छ। अझै पुर्याउन सकेको छैन यसको, अब यसमा यो जुन अहिलेको जुन स्तर छ यो के स्तर भन्छ मलाई थाहा छैन, यो बाहेक पनि अझ योभन्दा राम्रो गुणस्तरकै बाटो बनाउनु पर्ने ठाउँ, यो बाटाको स्तर पनि हामीले मापन गर्दा पनि त्यसमा कमजोरी देखियो। त्यस अलावा चाहिँ जस्तै कि यो बाटोको व्यवस्थापनको रूपमा सहायक बाटाहरू यहाँ पहिरो जाने सम्भावनाहरू त्यसलाई पनि अलि हामीले ध्यान दिन नसकेका कारण पनि यो बन्न नसकेका देखियो। अब जसको कसको के कमजोरी भन्दा पनि यो हाम्रो राष्ट्रको गौरवको विषय, विभिन्न देशबाट मान्छे आउने ठाउँ, पर्यटक आउने ठाउँ, यसलाई सके
यसम्म चाँडै पुर्याउनु सम्पन्न गर्नुपर्छ यो प्रोजेक्टलाई, साथै थप चाहिँ योभन्दा अलिक अझ स्तरीय बाटो बनाउनुपर्छ भन्ने उहाँहरूले केही समय व्यवस्थित गर्ने कुरा गयो, केही महिनामै सकिन्छ भन्ने हो, किनकि प्राविधिक समस्या हो यो, प्राविधिक समस्या यसमा गर्छ यो आज सकिन्छ भोलि सकिन्छ त्यो त भन्न सकिन्छ, तर यो प्राविधिक रूपमा जुन खम्बा हटाउने कुरा र केही यो निकाय आर्मीसँग अथवा केही स्थानीय निकायहरूसँग कुरा गर्नुपर्ने कुरा जुन छ, तर सरस्वती हेर्दा बाटो तलदेखि माथिसम्म लगभग लगभग कम्प्लिट भएको जस्तो देखिन्छ। अब अहिले यो कम्प्लिट भएर अझ यहाँ 400-500 मिटरको यो मुख्य नगरकोटको मुख्य ठाउँमा चाहिँ अझ बन्द बाँकी नै रहेछ। हामी पनि किन नबना भन्दा बारम्बार हामीले यो बारेमा हरेक तह र तहबाट जनताबाट राजनीतिक दलहरू जनप्रतिनिधिहरू सबैले किन बनेर बनाउनु पऱ्यो भनेर हामीले धेरै ताकेदा गरेका हौँ। अन्त धेरै ताकेदा गर्दाखेरि बल्ल यहाँसम्म आइपुगेको छ। अब किन बनेन भन्ने कुरा त कहिले थाहा पाउनु, बनाउले नबनाएर परेन भन्ने कुरा पनि बुझ्नु। भनगाउनको दौरानमा समस्याहरू उहाँहरूको होइन, समस्या अब धेरै यो मेन समस्या भनेको बाटोकै हो, किनभने अब यो बाटो बनाएन बाटो बनाएमा भने यसले चाहिँ के देखियो भने समग्रमा भक्तपुरको जुन समग्र इमेजमै आज यसले टुरिज्म सेक्टरलाई ह्याम्पर गर्यो, कि यो चाँडै बनाइदिएकै हुन्थ्यो, यो नबनाउनले आलेदाले गर्दाखेरि भएको बाटो पनि त्यति गुणस्तर छैन। म धनबहादुर लामा, चागुनारा नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष। नबन्नुको कारण चाहिँ अब एउटा ठेकेदारको लापरवाही हुनसक्छ, एउटा अब देशकै राज्यकै पोलिसी अथवा नीति राज्यकै कमी कमजोर हुनसक्छ जस्तो लाग्छ। आजसम्म नबनाएको मैले त्यही देखेका छन्। निश्चय पनि अब यसो होला, अब यो सडक बनाउने सन्दर्भमा हिजो हामी म आफू जनप्रतिनिधि नहुँदाखेरि पनि नेपाल सरकारको विभिन्न निकायमा हामीले गएर झकझकाएकै हो, हरेक ठाउँमा चाहिँ ढाएकै हौँ हामी, व्यवसायिक संस्थागत रूपमा जनप्रतिनिधि नहुँदाखेरि पनि लागेका थियौँ भने जनप्रतिनिधि भइसकेपछि पनि हामी थुप्रै ठाउँमा यो सडक बनाउनु पर्छ भन्ने सन्दर्भमा लागेका हौँ, र मैले यसको विरुद्धमा आवाज उठाउनलाई राज्यको चाहिँ तहसम्म पुगोस् भने वडा कार्यालय नै सडकमा सञ्चालन गरेर यहाँलाई नै जानकारी छ, र तैपनि हामीले पटक पटक नेपालको हरेक निकायमा हामीले पुगेर अनुरोध गरेका छौँ। म जहाँसम्म लाग्छ मेरो आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्ने क्रममा मैले यो बाटोको विषयमा कमी गरेको छ जस्तो मलाई लाग्दैन, त विडम्बना लाग्छ मलाई चाहिँ। अब यो नगरकोट देशकै प्रमुख पर्यटकीय क्षेत्रमध्ये एक प्रमुख पर्यटक क्षेत्र नगरकोट हो, यहाँ देशका नीति निर्माण गर्ने तह तबकाका राज्यका सञ्चालकदेखि लिएर विविध व्यक्तिहरू नगरकोट भ्रमण गर्न आउने गर्दछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू आउने गर्दछन्, र यहाँ नगरकोटको यो सडक 2 वर्षसम्म भित्र सम्पन्न गर्नुपर्ने जुन सम्झौता भएको थियो आज 9 वर्ष पुरा गरिसक्दाखेरि पनि अझै सम्पन्न गरि नसक्नु भन्ने एउटा विडम्बना छ। तर राज्यका हरेक निकाय र तह र तबकाका नेतृत्वले भौतिक पूर्वाधार मन्त्री समेतका अथवा यो विकास समितिका सभापति संसदीय दलका यो विविध नेताहरू सांसदज्यूहरू पनि आउनु नभएको होइन, परीक्षणको निरीक्षणको क्रममा विभिन्न पटक पटक यो आउनुभएकै हो, तर आजसम्म सम्पन्न गरिसकेको अवस्था छैन। केन्द्रबिन्दु नगरकोटको यत्र त्यता हेर्नुहोस्, त्यहाँ विद्युतको पोलहरू जथाभावी रहेको छ, टेलिफोनको तारहरू जथाभावी लत्रिएको छ, नेटको केबलको यो सबैको तार जथाभावी लत्रिएको छ। नवीन गुरुङ, म नगरकोट नालदो परिजन विकास समितिको अध्यक्ष। होइन, अब यो कमल विनायक नगरकोट सडकले त हाम्रो अब लामो समयदेखि अब यो निकै नै एउटा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ निकै अब चर्चित भनौँ न, एक किसिमले यो निर्माण सम्पन्न नभएको कारणले चाहिँ चर्चित भएको, एकदमै जीर्ण अवस्थामा रहेको भनेर चाहिँ 8-10% निर्माण कार्य चाहिँ सम्पन्न हुन बाँकी छ। विशेष गरी यो नगरकोट चोकै को यो करिब करिब 400-500 मिटरको चाहिँ यो दुरीको सडक चाहिँ अलिकति निकै जीर्ण अवस्थामा छ, यो चाहिँ निर्माण कार्य हुँदैछ। बाटो कस्तो हुनुपर्ने हो भने त अब नेपाल सरकारको यो नागरिकहरूको लागि आवाज आवत गर्दाखेरि आफ्नो सवारमा आउके सवारी साधनमा चाहिँ नि आवाज आवत गर्दाखेरि चाहिँ सुरक्षित महसुस हुने, यहाँ बाटोमा चाहिँ हजुर कुनै खाल्डाखुल्ली नभएको होइन, कमसेकम तपाईँको चाहिँ नि बर्सातको समयमा पानी पर्दाखेरि पनि आफ्नो प्रोपर अब यो ड्रेनेजको व्यवस्थाहरू राम्रो भएको त्यस्तो खालको संरचनामा चाहिँ यो कालोपत्री सडक बन्यो भने चाहिँ यदि बनिएको खण्डमा चाहिँ हामी यहाँ नगरकोट आउने पर्यटन व्यवसायहरूलाई पनि राम्रो हुन्थ्यो, र पर्यटकहरूलाई पनि विशेष गरी धेरै पर्यटकहरू हिँड्ने भएको हुनाले पर्यटकहरूलाई चाहिँ यहाँको चाहिँ सडक राम्रो भयो भने उहाँहरूलाई पनि आउनु आवाज आवत गर्न चाहिँ सजिलो हुन्थ्यो। भत्केको पार्टीदेखि नगरकोट पट्टी डाँडासम्मको सडक खण्ड जुन धेरै लामो समय 8-9 वर्षदेखि नबनिराखेको अवस्था थियो, ढिलासुस्ती भइराखेको अवस्था थियो, अब अहिले झनै झनै तर काम चाहिँ
सम्पन्न भएकै देखिन्छ 80-90% नै तर अब क्वालिटीको विषयमा चाहिँ अब ठ्याक्कै अब राम्रै छ भनेर चाहिँ भन्न सक्ने अवस्था छैन अहिले बाटो चाहिँ क्लियर छ राम्रै छ टाउनबाट आउन सकिन्छ भने पर्यटकहरूलाई आउनलाई त्यस्तो अप्ठ्यारो महसुस गर्नुपर्ने अवस्था छैन अहिले चाहिँ यो बाटो हेर्दाखेरि सुधारोन्मुखै देखिन्छ जनताले हेर्दाखेरि पनि ठेकेदार कम्पनीले बनाएन भन्ने राजनैतिक दलले पनि ठेकेदार कम्पनीकै लापरवाही देख्ने यसो स्थानीयले हेर्दाखेरि पनि सडकको अवस्था हेर्ने हो भने ठाउँ ठाउँमा ढुङ्गाहरू होइन आफ्ना सामग्रीहरूले बाटो अतिक्रमण गरे जस्तो कब्जा गरेर राखे जस्तो हेर्दाखेरि स्थानीय जनताको पनि त अलिकति कमी कमजोरीहरू त देखियो नि यसलाई के भन्नुहुन्छ होइन त्यस विषयमा त अब स्थानीय सरकारले आफूले हेर्नुपर्ने कुराहरू त हेरि नै राखे होला तर विशेष गरिकन अब हाम्रो देशको सिस्टम नै अलिक कमजोर अब कि त कारवाहीको प्रक्रियामा जानुपर्थ्यो अथवा ठेक्का रद्द गर्नुपर्थ्यो त्यो खालको कुराहरू नगरेर झन्झन भनौँ यसलाई चाहिँ म्याथ थप गर्दै गर्दै गएको अवस्था हुँदाखेरि चाहिँ मलाई चाहिँ लागेको चाहिँ अब यो सिस्टम नै अलिकति नमिलेको जस्तो मलाई लाग्छ कतिखेर भएर जाने हो यो टुङ्गो छैन यो कतिखेर चाहिँ जानु जाने नि जान सक्छ होइन जाने नि हो सानापा पाँच भनेपछि यो सातै छ नि यो सात नम्बर सात नम्बर सात नम्बर दुईवटा कम्पनी छ सर खाद्यको पानी चाहिँ कस्तो यो उद्योगपतिको उद्योगपति केदारनाथ शर्मा हुनुहुन्छ अब यहाँ अलिकति समस्याहरू छ उपलब्ध हुनुहुन्न यो पानी चाहिँ फ्याक्ट्री सर क्या हामीले अस्ति चक्लेट फ्याक्ट्री होइन यो चाहिँ गोर्खा बेभरेज हो पानी कम्पनीको नाम गोर्खा गोर्खा बेभरेज मास्टर एक्वा भन्ने चाहिँ बोतलको पानी उत्पादन गर्छौँ हामीले अब यो ब्याङ्कको अलिकति समस्या ब्याज तिर्न नसके भएर चाहिँ उहाँहरूले बन्द गरेर उता जोरबाडी सार्नुभयो क्या अस्तिदेखि अहिले चले छैन बन्द हाम्रो अचार छ के अचार यो हाम्रो उपकार ब्रान्ड हो उपकार यो पहिला नगरपालिका अगाडि थियो होइन त्यहाँ पनि छ चप्रेटी त्यहाँ पनि बैङ्क गाड राखेर तालचो मारेर त्यही उपलब्ध भएको तपाईँको नाम के खाद्य उद्योग खाद्य उद्योग पनि छ र खाद्य उद्योगको नाम खाद्य उद्योग भन्नाले हाम्रो ड्राई फ्रुटहरू नाम चाहिँ के हो यो पाँचवटा ह्यान्ड पाइप मैले किनिदिएको हो होइन अनि यो क्रस ग्राउन्ड लगाएको त्यहाँबाट अनि दुई ट्रक यहाँ पनि कमसेकम यसलाई जाने फ्लो गर्ने बाटो भइदियो जान्छ खोलिदिनु पऱ्यो त्यसले गरेपछि अरू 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 निकासको चाहिँ त्यो ड्रेनेजको कुरा चाहिँ हेरेर आर्मीसँग सम्बन्धै नगरपालिका छुट्टी गर्ने हो त्यसको चाहिँ तपाईँले जोडिदिइहाल्नु है
धेरै खर्चै लाग्छ नि त्यो 2000-3000 बन्ने कुरा बन्द भइसक्यो हो है बन्द भइसक्यो हो बग्न त बग्दैन अहिले अहिले आउँदैन सुन्नु साहबले भनेपछि नै बन्द भयो त्यहाँ गर्दिनु अब बन्द भयो अनि निकाल्दिनु पुरै त्यो यो बाटोमा नआउने गरी फेरि बिहा पनि बन्द गर्ने भनेको छ यस्तो कहाँ बन्द गर्न पाइन्छ त्यो निकास नै बन्द गरेर कहाँ गर्न जान्छ आकाशमा जान्छ अब यहाँ यस्तो ठाउँ कतिवटा छन् यहाँ बाटोमा अति लटिङै लडेर आयो क्या झारेर लटिङै लड्यो लटिङै लड्यो यो डेली सफा गर्नुपर्छ यो पानी निकास गर्दिनँ डेली झरा झरै गर्छु सुरु अन्ठानब्बेवटा ठाउँ अवैध प्लानिङ छ त्यो अवैध प्लानिङले चाहिँ के गरिरह्यो मालपत्र नापिले जग्गा के पास गर्यो कि त कार्ड गऱ्यो भने भरभडाका आदेश कि त कार्ड पास गर्यो त्यसपछि अहिले अस्ति रासो प्रमुख हैसियतमा प्रमुख हैसियतमा बसेर सबै रोक हालेका छन् हामीले आनाको 15-19 नगरेर अहिले पत्र हेर्नुहोस् ओडादेखि नगरपालिका जम्मै रोक हालेका छन् छैन निरीक्षण गर्न आउने दिनमै यहाँ त डोजर चाहिँ यसो त्यस्तामा चाहिँ अनि त्यही त्यहीँबाट चाहिँ यहाँनिर भर्खर प्लटिङ गरेर पिच गरेर यस्तो राम्रो बाटो बनाएको अब यो बर्खामा छ नम्बर नगरपालिकाले यो होइन ऊ त्यो पल्लो छ नि पल्लोलाई माटो लाने सुधार दिएको एयरपोर्टमा एयरपोर्टको चिठी आएर अनि जब त्यहाँ चाहिँ बाटो भएको थियो ठाडो काटेपछि नगरपालिकाले आफै अनुमोदनको संयोजकको हैसियतले एक नम्बरदेखि 9 नम्बरसम्म 98 प्लानिङ चाहिँ अब सुधीर नारायण गरेको भेटाएर त्यसले किताकार पनि गर्यो तत्काल अस्ति बैठक बसेर फेरि कुनै पनि वडाको त्यो किताकारको सिफारिस नगर्नु भनेर पत्रकारले रोकाएको छ त्यसलाई पनि अब न्याय समयमा नमिल्ने अवैध पानी भनेर म आफै गएर पत्रकार रोकाएको छ अहिले उहाँहरू अब म तिर्दिन्छु उहाँ आफ्नो भनेर आउनु भएको कतार बसिङलाई यहाँ पनि किन अब यस्तो गर्नु पऱ्यो एउटा यसको नामाकरण त्यो युसेप होइन बादर प्लानिङ राख्नु पऱ्यो अब तपाईँहरूलाई नगर प्लानिङले प्लानिङ दिएको मलाई कन्ठ थाहा छ त्यो प्लानिङ दिने स्वीकृति दिने समितिमा म छैन तैपनि म त्यो मिटिङमा प्रत्येक मिटिङमा आन्तरिक रूपमा बसेको छु एउटा दुबोकोटमा दिएको छ एउटा तपाईँको सुडालमा दुइटा छ एउटा नगरकोट हबको यति चारवटा हामीले प्लानिङको सोचेर पैसा ल्याएको एउटा आशा ल्याएको नगरपालिकाले चारवटाको स्वीकृति दिएको छ अरू नगरपालिका कुनै कुनै ठाउँमा यस्तो ठाउँमा माटो लानलाई एयरपोर्टको चिठी आएपछि एयरपोर्टमा माटो लानलाई दिएको जस्तो यो माटो चाहिँ यहाँ एयरपोर्टलाई माटो लान नगरपालिका दिएको तर उहाँले ठाडो भिड गरेपछि तुरुन्तै फेरि नगरपालिका रोकेको त्यो माथि देखिन्छ एकछिन अब बेलुका राति 8 बजी सकेपछि त परिवारहरू सुत्नुहुन्छ नि त्यो बेला रोगेर लगाइरहेको छ कति परिवार त्यहाँ रेकर्छ हामी प्रहरीले सहयोग गरेर हामी भन्नु मिल्दैन अहिलेसम्म गर्नुभएको छ भने काम गर्छ त्यो जुन कुन ठाउँ जाउँ अड्किन्छ नअड्किनु भने झाली साली कि राखेर हुन्छ झाली लाग्दै यसरी कसले निकाल्छ यहाँ निकाल्ने बेला आएर बज निकाल्ने झन् गइहाल्छ Yeah.
त्यहाँ अघि कपियो नि बिहारीको हेरी त्यो त्यो यही अवस्था हुन्छ बाटो गयो भने चाहिँ जाली राखेर त्यो वानलाई चाहिँ उसलाई मोटर बाटो चाहियो रिक्सा जाने अब उसलाई गाडी साडी बाइक चलाउनलाई त हाम्रो यो पुरेर लाने कुरो भएन अब भित्तबाट लानलाई अब त्यो वाल अब सडकलाई उ गरेर त्यसलाई गाडी दिन पाउनु मिलेन कि त्यो त सम्बन्ध हुन्छ अब चाहिँ माथिको चाहिँ एउटा हाम्रो विकास अलिक छिटै पुल सारे बल हुनु पऱ्यो नि त कारले प्रमुख हेरेर एउटा सबै बसेर होइन कारले प्रमुखहरूले आफ्नो अफिस अन्तर्गतको सबै अनुगमन गर्नु पऱ्यो नि त त्यो बिग्रेपछि नोक्सान भएपछि अनि राज्यले पैसा हाल्ने गरी हेरेर के अर्थ हुन्छ क्या यो कमसेकम बाटो सर हेर्न पऱ्यो यहाँ पैसा जमाएर सब पल हटाउँदैन भने पहिला सुरुमा हामी आफै पैसा जमाएर नि पर्दैन भन्थ्यो पछि भएपछि पैसा जम्मा गर भने पैसा जम्मा गरिसक्यो उसले एक हप्ताभित्र जम्मा गर्छु भने हामीले साउनको 10 गते गरेको अहिलेसम्म छोकै छैन यो केही नभए अझै 10 दिन त लाग्ला प्राधिकरणको प्रतिदिन 4 वटा छ अरे कहाँ अड्के सिडीहरू ल कहिले बस्नु त ल बसौँ त बस्नु ल तपाईँहरूको अनुकूल कहिले मिलाउने तपाईँहरू बस्नु परेन हामी 4-5 जना आउँछौँ धेरै आउने पत्रकार टोली होइन 4-5 जना होइन बोलाउन 10-15 जना बोलाउन लेख्ने मान्छे बोलाउनु यहाँ बस्ने भन्यो भने त यहाँ 50 जना आउँछन् लेख्ने मान्छे बोलाउनु पऱ्यो खिच्ने मान्छे बोलाउनु पऱ्यो तपाईँहरूको उसमा क्रियाशीलहरू चाहियो क्रियाशील पत्रकार भएको कृषि निषेध जानु फिकेर कार्डले त्यो सुरेश वास्तल भनेरले प्लटिङ भन्दा पनि वास्तवमा त्यो के अरे कटेजहरू बनाउने त्यो 4 वटा प्लटिङ छ भन्छ ल्यान्ड डेभलप गरेर प्लटिङ भनेको सुक्रिएन एक रो पनि खार्नलाई हामीले स्वीकृति दिएको हो त्यो देख्नु भएको थियो नि त प्लट त के हो त्यो खास अब हामीलाई प्लटिङ होइन भन्छन् त्यहाँ चाहिँ के अरे कटेज बनाउने भनेर लाग्यो अब त्यसले अब पहिरोको जोखिम भयो नि त Yeah, I'll be finishing it.